नमस्कार, यहाँहरू सबैलाई यस युट्युब च्यानलमा स्वागत छ। कक्षा 9 अध्ययन गर्ने विद्यार्थीहरूको सहजताका लागि प्रस्तुत गरिएका पाठ्य सामग्रीहरूमध्ये आजको भिडियोमा पाठ 1 मा रहेको मेघ बिजुली विवाह कविताको मूल भाव प्रस्तुत गरिएको छ। प्रकृति प्रेमी कवि भरतराज पन्तद्वारा रचना गरिएको मेघ बिजुली विवाह कविता प्रकृतिलाई संस्कृतिसँग दाँजिएको कविता हो। यस कवितामा कविले असार महिनाबाट सुरु हुने वर्षालाई मेघ र बिजुलीको विवाह उत्सवका रूपमा कल्पना गरेका छन्। प्रकृतिको मानवीकरण गरी मेघ र बिजुलीको विवाहमा प्रकृतिलाई विवाहका विविध स्वरूपमा उपस्थित गराइएको छ। असारको लगन पारेर हुन लागेको मेघ र बिजुलीको विवाहमा वन जंगल विवाह मण्डप बनेको छ। पर्वतमालाहरू केराका थाम र वनस्पतिका पातहरू चौधुवा बनेका छन्। पहाड पुरेत बनेको छ भने मयूरका आवाजले वेदका मन्त्रको काम गरेका छन्। धरती विवाहमा दुलहाको स्वागतका लागि बिछाइने तन्ना अनि पहाडका हरिया चौर मखमली गलैँचा बनेका छन्। यहाँ धरती चाहिँ विवाहका लागि दुलहाको स्वागतका लागि बिछाइएको तन्ना बनेको छ भने पहाडका हरिया चौरहरू मखमली तन्नामाथि बिछाइने मखमली गलैँचा बनेका छन्। बाँसका झ्याङबाट निस्कने फरफर आवाजलाई बाजा, सूर्योदयमा देखिने रातो हिमचुलीलाई दुलहाको शिरको पगरी तथा सूर्यास्तमा देखिने पश्चिमी पहाडको रातो रङलाई दिलैले ओढ्ने खास्टोसँग तुलना गरिएको छ। अँधेरी रातका जुनकिरीलाई दुलहीका घुम्टीका सितारा, सप्तरङ्गी इन्द्रेणीलाई दुलहीका कपडा, रात्रिको अन्धकारले ढाकिएको आवरणलाई दुलहीको कालो केसको चुल्ठोका रूपमा प्रस्तुत गरेका छन्। चराचुरुङ्गीका लहरलाई जन्ती अनि तिनका मधुर आवाजलाई दुलहीको पयरमा लगाइएका कल्लीको मिठासपूर्ण आवाजका रूपमा चित्रण गरेका छन्। बेला बेला झिलिक झिलिक गरी चम्कने बिजुलीलाई हर्ष, उमङ्ग, उत्साह, आवेग तथा डर, भय मिश्रित नववधुको लज्जायुक्त मुस्कुराहटको रूपमा चाहिँ प्रस्तुत गरिएको छ। यहाँ नवदुलहीलाई के हुन्छ त केही हर्ष पनि हुन्छ, उमङ्ग हुन्छ, उत्साह हुन्छ, आवेग हुन्छ र कतै कतै डर र भय पनि हुन्छ। त्यसपछि यहाँ झिलिक झिलिक गरेर चम्कने बिजुलीलाई यी उमङ्ग, आवेग तथा डर, भय मिश्रित नववधुको लज्जायुक्त मुस्कुराहटका रूपमा प्रस्तुत गरिएको छ। विवाह जीवनको नयाँ अध्यायको सुरुवात हो, जहाँबाट नयाँ सिर्जना हुन्छ। सारा प्राणीमा कर्म दिने मेघ र बिजुलीको धर्म भनेकै नयाँ सिर्जना हो। के हो त? विवाहपछि नयाँ सिर्जना हुन्छ। यहाँ मेघ र बिजुलीको धर्म भनेकै के हो त? नयाँ सिर्जना हो, जुनलाई कविले मेघ र बिजुलीको विवाहका रूपमा आरोप गरेका छन्। यसबाट मेघ र बिजुलीको विवाहबाट वर्षाको जन्म भएको छ। वर्षापछि नै पृथ्वीमा अन्न रोपिन्छ। जब वर्षात हुन्छ त्यसपछि पृथ्वीमा के गरिन्छ त? अन्न रोपिन्छ र शरदमा बाली भित्राइन्छ। वर्षायाममा देखिने अनेकौं भावको संयोगबाट प्रकृतिमा पनि विवाह हुने कल्पना गरेको छ। यहाँ जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि भन्ने भनाइको सार्थकतालाई यहाँ प्रस्तुत गरिएको छ। जस्तै यहाँ कविको कल्पना शक्ति र बौद्धिक शक्तिले के गरिएको छ त? प्रकृतिमा पनि जसरी मानिसहरूको विवाह हुन्छ र त्यसरी नै प्रकृतिको पनि विवाह हुन्छ भन्ने कुरालाई यहाँ मेघ र बिजुलीको विवाहको कल्पना गरेर कविता रचना गरेका छन्। यहाँ मानिसलाई कर्मशील हुन र यो सृष्टिलाई जोगाइराख्न कलात्मक हौसला दिएको छ। कविता मार्फत यहाँ कविताले मेघ र बिजुलीको विवाह मात्र गराएका छैनन् कि जुन विवाह भनेको नयाँ
अध्यायको सुरुवात हो, नयाँ जीवनको सुरुवात हो भने जस्तै यहाँ वर्षाले पनि वर्षाबाट चाहिँ पनि मानिसले के सिक्नुपर्छ भने कर्मशील हुनुपर्छ र यो सृष्टिलाई जोगाइराख्नुपर्छ भन्ने कलात्मक हौसला चाहिँ कवितामा दिएको छ। कवितामा सम्पूर्ण जीवन र जगतमा मिलन र सिर्जनाको भाव जगाउने सन्देश दिएको छ। जसरी वर्षा भएपछि पृथ्वी हराभरा हुन्छन् भने त्यसरी नै कविताले पनि के हो त मान्छेले पनि जीवनलाई हराभरा बनाउनुपर्छ, नयाँ सिर्जनामा लाग्नुपर्छ, कर्मशील बन्नुपर्छ भन्ने सन्देश दिएको छ। यसरी प्रकृति र संस्कृतिलाई एकाकार गरी पृथ्वीको सृष्टि चक्रको नियमितताका लागि कर्मशील बन्नुपर्ने देखाउनु नै यस कविताको मूल भाव हो। अब प्रश्न नम्बर 9 मा दिएको छ, मेघ बिजुली विवाह कवितामा मेघ र बिजुलीलाई दुल्हा दुलहीका रूपमा चित्रण गरिए जस्तै अन्य कुन कुन विषय वस्तुलाई के सँग तुलना गरिएको छ भनेको छ। यहाँ मेघ र बिजुलीलाई, मेघलाई दुल्हा र बिजुलीलाई दुलही मानिएको छ भने त्यस्तै प्रकृतिका अन्य कुन कुन विषय वस्तुलाई चाहिँ के सँग तुलना गरिएको छ भनेर सोधिएको छ। परिष्कारवादी कवि भरतराज पन्तले आफ्नो कवि मन र चेतनाले प्रकृतिका विभिन्न दृश्य तथा वस्तुलाई मानवीय भावमा प्रस्तुत गर्दै प्रकृति र संस्कृति प्रेमको संगमका रूपमा यो कविताको रचना गरेका छन्। कवितामा प्रकृतिका विभिन्न वस्तुलाई निम्न अनुसार तुलना गरिएको पाइन्छ। पृथ्वी तन्ना, हरियो चौर मखमली गलैँचा, हिमचुली दुल्हाको पगरी, वनलाई विवाहको मण्डप, पहाडका श्रृङ्खलालाई केराको खम्बा र चौधुवा, हरियो पहाड पुरेत, मयूरको बोली वेदका मन्त्र, बकुल्लाका ताती जन्तीको लहर, जुनकिरीलाई दुलहीको सितारे घुम्टी, इन्द्रेणी दुलहीका कपडा, सूर्यास्तको सिन्दूरे किरणले रंगिएको पश्चिम गिरी दुलहीको रातो आँचल, निशाको निष्पट्ट आवरण दुलहीको चुल्ठो र चराचुरुङ्गीको आवाज दुलहीको कल्लीको आवाजसँग तुलना गरिएको छ। यसरी कविले मेघ र बिजुली सहित अन्य प्रकृतिका अन्य वस्तुहरूलाई पनि के गरेका छन् त विवाह उत्सवको विविध कुराहरूसँग दाँजेका छन्। आजको लागि यति मात्र। धन्यवाद। बाँकी अरूको भिडियोमा है त।